बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। परमेश्वरको वचन धेरैजना धर्मी मानिसहरूका उदाहरणले भरिएको छ। परमेश्वरले उनीहरूलाई उहाँको इच्छा अनुसारका कामहरू गर्न बोलाउनु भएको थियो। परमेश्वरले अब्राहमलाई उनको आफ्नो घर परिवार र बसोबासको थलो छोडेर चिन्दै नचिनेको ठाउँमा जानका निम्ति बोलाउनु भयो। परमेश्वरले तिनलाई उहाँका चुनिएका जनहरूका पिता हुन बोलाउनु भयो। अब्राहमको बोलावटले नै धेरै समयपछि संसारमा परमेश्वरको चर्चको पनि जन्म भयो। परमेश्वरले हिब्रूहरूलाई मिश्रको तानाशाह फारोको दासत्व र अत्याचारबाट निकालेर प्रतिज्ञाको देशमा लैजानका निम्ति मूसालाई बोलाउनु भयो। यिनै मूसा परमेश्वरले बोलाउनु अघि हत्यारा र भगौडा भएका थिए। मूसाको मृत्युपछि मानिसहरूलाई यर्दन नदी पारी प्रतिज्ञाको देशमा लैजानका लागि परमेश्वरले योशुलाई बोलाउनु भयो। परमेश्वरले धर्मी ठहराउनुभएका यी धर्मीजनहरू सुरुमा योग्य उम्मेदवारहरू थिएनन्। तिनीहरू प्रत्येक आफ्नै पापमय अभिलाषमा बाँचेका थिए तापनि परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो। तिनीहरू सिद्ध र पापरहित भएका हुनाले उहाँले तिनीहरूलाई बोलाउनु भएको थिएन। परमेश्वरको असीमित अनुग्रहको कारणले उहाँले तिनीहरूलाई बोलाउनु भयो। हामी योग्य भएका हुनाले परमेश्वरले हामीलाई बोलावट दिनुभएको होइन, तर उहाँको अनुग्रहका कारणले उहाँले हामीलाई पवित्र चर्चमा कुनै भूमिकामा रहेर सेवा गर्न बोलाउनु भयो। उहाँले हामीलाई व्यक्तिगत रूपमा बोलाउनुहुन्छ। हाम्रा परिवारका सदस्य र मित्रहरूले परमेश्वरको सेवा गरिरहेका छन् भनेर उहाँले हामीलाई बोलाउनुहुन्न। परमेश्वरले हामीलाई व्यक्तिगत रूपमा नाउँ गाडेर बोलाउनुहुन्छ। संसारमा विभिन्न कामहरू गर्न र परमेश्वरको राज्यमा विभिन्न भूमिकाहरू पुरा गर्न उहाँका हात र खुट्टाहरू हुनका लागि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। रोमीहरूलाई लेखिएको पत्र 1:6 सन्त पावलले भनेका छन्, हामी येशू ख्रिस्टका हुन बोलाइएका छौँ। चर्चलाई परमेश्वरले उहाँको सेवाको कामका लागि बोलाउनु भएको। हामीलाई बप्तिस्माद्वारा परमेश्वरका मानिसहरू हुन बोलाइएको छ। यसको अर्थ हो हामीलाई पवित्र जीवन जिउन र सारा संसारमा सुसमाचारको ज्योति फैलाउन बोलाइएको। हाम्रा वरपरका क्रिस्चियन सेवक सेविकाहरू आत्मिक रूपमा सेलाउन सक्छन् र ख्रिस्टप्रतिको उनीहरूको प्रेम सुस्ताउन सक्छ। धेरैजना मानिसहरू रुपियाँ पैसा अरूबाट पाइने सम्मान पद र शक्तिको पछि लाग्छन् र आफ्नै स्वार्थको खोजी गर्छन्। तर हामी धार्मिकताको बाटोमा रहन र आवश्यक परे एक्लै हिँड्न बोलाइएका छौँ। यसकारण हामीलाई माथिबाट अर्थात् परमेश्वरबाट बोलावट भएको। हाम्रो बोलावटको यो निश्चयताले कठिन परिस्थितिहरूमा हामीलाई सेवामा विश्वासयोग्य रहन सहायता गर्छ। आजका लागि धर्मशास्त्रका पढाइहरू प्रेरित 4:8-21, भजन 100, हिब्रू 3:1-13 र यूहन्नाको सुसमाचार 21:15-22बाट लिएको छ। यी सबै खण्डले हामीले माथिबाटको उच्च बोलावट पाएका छौँ भनेर स्पष्ट पारेको छ। प्रेरित 4:8-21ले ख्रिस्टका साहसपूर्ण साक्षीहरूका बारेमा बताएको छ। पहिलो शताब्दीका क्रिस्चियनहरू जताततै सुसमाचार प्रचार गर्न सक्षम भएका थिए किनकि तिनीहरू परमेश्वरको वचन बोल्न साहसी भएका थिए। प्रेरित 4:5-6मा हामी एउटा घटनाको बारेमा पढ्दछौँ। त्यसबेला शासकहरू, एल्डरहरू र शास्त्रीहरू साथै प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै 2 जना प्रेरितहरू पत्रुस र यूहन्नालाई सोधखोज गर्न यरुसलेममा भेला भएका थिए। पत्रुस र यूहन्नाले एकजना लङ्गडो मानिसलाई निको पारेका थिए। प्रेरित 3:8मा लेखिए अनुसार त्यो लङ्गडो व्यक्तिले चाहिँ हिँडिरहेको, उफ्रिरहेको र परमेश्वरको स्तुति गरिरहेको थियो। त्यो लङ्गडो मानिस येशूको नाउँद्वारा निको भएको हो भनेर पत्रुसले तिनीहरूलाई जवाब दिए अनि तिनीहरूले केही बोल्न सकेनन्। त्यो निको भएको लङ्गडो मानिस पनि तिनीहरूका छेउमा खडा भएको थियो। उनीहरूले येशूको सुसमाचार प्रचारलाई रोक्न पत्रुस र यूहन्नालाई कडा चेतावनी दिए। प्रेरित 4:17मा लेखिएको छ, तिनीहरूले भने अबदेखि उसो तिनीहरूले येशूको नाउँमा केही पनि बोल्नु हुँदैन। प्रेरित 4:13मा लेखिएको छ, जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए।
प्रेरितहरूलाई वचन प्रचार गर्न कुनै पनि कुराले रोक्न सकेन, किनकि येशू तिनीहरूसँग हुनुहुन्थ्यो। तिनीहरूले येशूको बारेमा सत्य कुरा जान्दथे। यसैले तिनीहरूमा भएको शिक्षाको कमीले तिनीहरूलाई परमेश्वरको वचन बोल्नदेखि रोकेन, किनभने तिनीहरू पवित्र आत्माको शक्तिद्वारा धेरै साहसी भएका थिए। प्रेरित 4 को बीचमा तिनीहरूले भने, हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभयो। पत्रुस र यूहन्नाले त्यस घटनालाई आफ्नै आँखाले देखेका हुनाले उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरामा तिनीहरू पूर्ण रूपले विश्वस्त भएका थिए। प्रेरित 4 को 29 मा प्रेरितहरू र यरुसलेमका भाइहरूले परमेश्वरसित यसरी प्रार्थना गरे, अब हे प्रभु, तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस् र तपाईँका दासहरूलाई पुरा साहससित तपाईँको वचन बोल्न दिनुहोस्। यसरी तिनीहरूले परमेश्वरको वचन बोल्ने साहस पाउनका लागि बिन्ती गरे। पद 31 भन्दछ, प्रभुले तिनीहरूको प्रार्थना स्वीकार गर्नुभयो र तिनीहरूलाई पवित्र आत्माले भर्नुभयो र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हामी पनि सत्यको बारेमा निश्चित हुनुपर्छ र परमेश्वरको वचन बोल्ने साहस पाउनका लागि बिन्ती गर्नुपर्छ। सन्त पावलले 2 तिमोथी 1 को 12 मा यसो भन्दै आफ्नो व्यक्तिगत विश्वासको घोषणा गरे, यस कारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिन, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। क्रिस्चियनहरूमा साहसको कमी भयो भने उनीहरूले आफ्ना मित्र र परिवारका सदस्यहरूलाई परमेश्वरको वचन सुनाउन आफ्नो मुख खोल्न सक्दैनन्। यसकारण सुरुका क्रिस्चियनहरूले जस्तै हामीले पनि साहस पाउनका लागि परमेश्वरमा बिन्ती गर्नुपर्छ। आउनुहोस् हामी साहसी बनौँ र परमेश्वरको वचन बोल्न सकौँ। हाम्रो प्रचार सुन्नेहरूले अचम्म मान्दै भन्न सकौँ, यिनीहरू त येशूसँग पो रहेछन्। हामी भौतिक शरीरमा येशूको साथमा छैनौँ, तर हामी आत्मिक रूपमा उहाँको साथमा छौँ। यसर्थ हामीले उहाँको उपस्थितिमा धेरै समय बिताउनुपर्छ। यूहन्ना 15 को 4 देखि 5 मा येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यसकारण हामी येशूमा रहनु आवश्यक छ अनि हामी साहसी हुन र उहाँको महिमाका निम्ति फल फलाउन सक्छौँ। आज धर्मशास्त्रबाट वाचन गरेको खण्ड भजन 100 ले हामी उहाँको खर्काका भेडा हौँ भनी शिक्षा दिन्छ। बाइबलमा यस्ता धेरैवटा उपमा प्रयोग भएका छन् र तिनलाई त्यस बेलाका मानिसहरूले सजिलै बुझ्न सक्दथे। तर आज हामी बेग्लै परिस्थितिमा भएको हुनाले कहिलेकाहीँ हामी बुझ्न सक्दैनौँ। गोठालो, भेडा र खर्क, यी 3वटा शब्दहरूलाई बाइबलको समयका सबै मानिसले बुझ्न सक्थे। भेडाहरू चतुर जनावर होइनन्, तिनीहरू धेरै शान्त पशुहरू हुन्। तिनीहरूले आफ्नो जीवन हरियो खर्क र घाँसे मैदानहरूमा चरेर बिताउँछन्। तिनीहरू आक्रामक हुँदैनन्, अरू प्राणीको शिकार गर्दैनन्। तिनीहरूले घाँस खान्छन्, खेतमा चर्छन्, बाली काटेपछि उब्रेका अन्नहरू खान्छन्। भेडाहरूले आफ्नो भूमिका स्वीकार गर्छन्। भेडाहरूले कृषकको जीवनको समग्र चक्रमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। भेडाहरूलाई 2वटा कुराहरूको जरुरत पर्दछ। पहिलो, तिनीहरूलाई निर्देशनको जरुरत पर्दछ। तिनीहरूले आफू चर्नका निम्ति उचित खर्क पहिचान गर्न र त्यो खर्कमा आफै जान आउन सक्दैनन्। यसैले तिनीहरूलाई मार्गदर्शन गर्न गोठालोको खाँचो पर्दछ। दोस्रो, भेडाहरूलाई सुरक्षाको जरुरत पर्दछ, किनभने भेडाहरू बिस्तारै हिँड्छन् र आक्रामक पनि हुँदैनन्। छिट्टो कुद्ने आक्रामक बुवासाहरूले भेडाहरूको शिकार गर्छन्। यसैले गोठालाहरूले भेडाहरूलाई डोर्याउँछन् र तिनीहरूको सुरक्षा गर्छन्। यसर्थ भेडाहरूलाई आक्रमण गर्न खोज्ने शिकारी जनावरहरूका कारणले गोठाहरूका काम गाह्रो र खतरनाक हुन्थ्यो। एक्लो गोठालोले सयौं भेडाहरूका हेरविचार गर्नुपर्थ्यो। हामी लुकाको सुसमाचार 15 अध्यायमा पढ्छौँ, नहराएका 79वटा भेडाहरूभन्दा हराएपछि भेट्टाएको एउटा भेडाका निम्ति गोठालोले ठूलो आनन्द मनाउँछ। त्यो गोठालो आफ्ना सबै भेडाका निम्ति जिम्मेवार हुन्छ। भेडाको बगाललाई एकै ठाउँमा राख्न गोठालो निरन्तर घुमिरहनुपर्छ। गोठालोले भेडाहरूलाई गोठमा राख्नु आवश्यक हुन्थ्यो। भेडाहरू रातको समयमा गोठमा सुरक्षित हुन्थे, किनभने बसाहरू त्यसभित्र पस्न सक्दैनन्।
खर्क भनेको भेडाहरू चराउने घाँसे मैदानको चौरो। भेडाहरू चरिसकेको चौरोमा घाँस बाँकी हुँदैन थियो। भजन 23 मा उल्लेख भएको हरियो खर्क भन्नाले प्रशस्त घाँस भएका ठाउँहरू भन्ने जनाउँछ। त्यहाँ भेडाहरूले प्रशस्त घाँस खान पाउँछन्। हामी परमेश्वरको खर्काका भेडाहरू हौँ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। परमेश्वरले हामीलाई अगुवाई र रक्षा गर्न सक्नुहुन्छ। हामीले उहाँमा भरोसा गर्न सक्छौँ। यसो गर्दा हामीले उहाँलाई पछ्याएका, उहाँमा भरोसा गरेका र आज्ञाकारी भएका हुन्छौँ। अगुवालाई पछ्याउने व्यक्तिले आफ्नो अगुवामा भरोसा राख्नुपर्छ। परमेश्वरको खर्कमा हामीले परमेश्वरबाट प्रशस्त आशिष, दया, अनुग्रह र अन्य कुराहरू पाउँछौँ। हामी परमेश्वरको खर्काका भेडाहरू हौँ। हामी उहाँलाई पछ्याउन आज्ञाकारी र विश्वस्त हुनुपर्छ। उहाँले हामीलाई दया, अनुग्रह र शान्तिको प्रशस्तताको खर्कमा डोर्याउन सक्नुहुन्छ। यसर्थ हामीले उहाँमा रमाहट गर्नुपर्छ। हामी मध्ये धेरैले गोठालोको भूमिका निर्वाह गर्ने मौका पनि पाउनेछौँ। हामीले अरूलाई डोर्याउने र हेरचाह गर्ने मौकाहरू पाउँदछौँ। परमेश्वरको खर्कको भेडाको यो उपमा चर्चमा सेवा गर्ने अगुवाका निम्ति लागू हुन्छ। तपाईँका भेडाहरू भन्नाले तपाईँका छोराछोरी, कर्मचारी, जीवनसाथी, अभिभावक, मित्रहरू आदि हुन सक्छन्। तिनीहरूले अगुवाई र सुरक्षा पाउनलाई तपाईँमा भरोसा राख्छन्। हाम्रा चर्चका विश्वासीहरू हाम्रा भेडा हुन्। हामीले उनीहरूलाई परमेश्वरको मार्गमा डोर्याउनुपर्छ। तिनीहरूलाई प्रशस्तताको खर्कहरूमा लैजानु जरुरी हुन्छ, जहाँ तिनीहरू भोकले मर्दैनन् तर तिनीहरूलाई खुवाउने काम गरिन्छ। यसैले हामीले उनीहरूलाई सुरक्षा, अनुग्रह, प्रोत्साहन, प्रेम, आनन्द र शान्तिको खर्कमा डोर्याउनु जरुरी हुन्छ। हामीले आत्मिक भोजन प्राप्त गर्नलाई हरियो खर्क खोज्नुपर्छ, जहाँ परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ। पहिले चरिसकेको र आशिष नभएको खर्कमा चरेर सन्तुष्ट हुनु हुँदैन, तर जीवन्त र आत्मिक रूपमा राम्रा कुराहरूको खोजी गर्नुपर्छ। भजन सङ्ग्रह 100 मा लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हामी परमेश्वरको खर्काका भेडाहरू हौँ। परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। उहाँको खर्क प्रशस्त छ। आजको अर्को खण्ड हिब्रू 3:1-13 ख्रिस्ट हाम्रा प्रधान पुजारी हुनुहुन्छ भनेर स्पष्ट पारेको छ। हिब्रूको पत्र 2:17, 3:1, 4:14 5:10, 6:20, 7:11 8:2, 10:12 लगायतका खण्डहरूले ख्रिस्टलाई प्रधान पुजारीको रूपमा चित्रण गरेका छन्। पुरानो करारको व्यवस्थामा पुजारीको पद महत्त्वपूर्ण थियो र त्यो नयाँ करारमा ख्रिस्टद्वारा पुरा भएको छ। यहुदी व्यवस्थामा पुजारीले मानिसहरू र परमेश्वरको बीचमा मध्यस्थता गर्थे। हारुन र तिनका सन्तानलाई पुजारी नियुक्त गरिएको थियो। गन्ती 3:5-10 र अरू खण्डले भनेअनुसार लेवीको कुलले पवित्र स्थानमा सहायक पुजारीको रूपमा सेवा गर्थे। गन्ती 3:12 अनुसार लेवीहरूलाई परमेश्वरका जनहरूका रूपमा हेरिन्थ्यो। तिनीहरू परमेश्वरको सेवाको निम्ति अलग गरिएका मानिसहरू थिए। पुजारीहरू पनि अलग गरिएका र पवित्र पारिएका मानिसहरू थिए। लेवी 21-22 अध्यायमा पुजारीहरूलाई विशेष निर्देशनहरू दिएको छ। प्रधान पुजारी मुख्य धार्मिक अगुवा थिए। तिनले गर्नुपर्ने निश्चित कर्तव्यहरू हुन्थे। परमेश्वरको इच्छा जान्ने, त्यो पुरा गर्ने र अन्य पुजारीहरूलाई देखरेख गर्ने कामका लागि उरिम र तुमिम लगाउने आदि कुराहरू प्रधान पुजारीका काम कर्तव्यहरू थिए। प्रायश्चितको दिनमा प्रधान पुजारी महापवित्र स्थानमा प्रवेश गर्दथे। त्यहाँ प्रधान पुजारी मात्र प्रवेश गर्न सक्थे। त्यहाँ प्रवेश गर्नुअघि उनले आफ्नो लागि बलि चढाउनु पर्थ्यो। यसरी प्रधान पुजारी शुद्ध हुन्थे र मानिसहरूका लागि शुद्ध बलिहरू चढाउन जान सक्थे। यसबारे मार्गदर्शनहरू लेवी 16 अध्यायमा लेखिएको छ। येशूले प्रधान पुजारीको रूपमा हाम्रा लागि मध्यस्थता गर्नुहुन्छ। उहाँको बलिदानले हाम्रा पापहरू हटाउँछ। दिनदिनै जनावरको बलिदान गरेर प्रायश्चित गर्नुको साटोमा येशूको रगतले एकैपल्टमा सधैँका लागि प्रायश्चित भएको छ भनेर हिब्रू 10:1-18 लेखिएको छ। पुरानो करारका प्रधान पुजारीले गरे चाहिँ येशू मानिस र परमेश्वरको बीचको धाँधोमा खडा हुनुहुन्छ। हामीले चढाउनु पर्ने बलिदान उहाँले चढाउनु भयो।
येशू पाप रहित हुनुहुन्थ्यो। त्यसैले पुरानो करारका प्रधान पुजारीहरूले जस्तै उहाँले आफ्नो लागि बलिदान चढाउनु आवश्यक परेन। दोस्रो कोरिन्थी 5:21 अनुसार येशूमा विश्वास गर्नेहरू उहाँद्वारा धर्मी भएका छन्। उनीहरू परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्छन्। येशूको यो मध्यस्थता स्थायी छ र निरन्तर रहन्छ। हिब्रू 7:23-25 भन्छ, अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए किनकि मृत्युले उनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो, तर येशू चाहिँ अनन्त हुनुभएकाले उहाँको पुजारी पद अटल रहन्छ। जसरी येशूको बलिदान एकै पटकमा सधैँका निम्ति थियो, हाम्रा लागि उहाँको प्रार्थना त्यसरी नै सदा सदालाई निरन्तर रहन्छ। यूहन्ना 14:26 अनुसार येशूले उहाँको शिक्षा र पवित्र आत्माद्वारा हामीलाई परमेश्वरको इच्छा पनि बताउनुहुन्छ। येशू हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 7:11-22 अनुसार उहाँ मल्कीसेदेकको दर्जा बमोजिम सधैँभरिका पुजारी पनि हुनुहुन्छ। मल्कीसेदेकको बारेमा उत्पत्ति 14:18 वर्णन गरिएको छ। उनलाई राजा र पुजारी दुवै बनेको छ। अब्राहमले लडाईँमा विजय पाएपछि मल्कीसेदेकले अब्राहमलाई भेटे। भेटमा मल्कीसेदेकले अब्राहमलाई आशिष दिए र अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यसरी मल्कीसेदेकको पुजारी पद र अधिकार प्रमाणित भयो। हिब्रू 7:11-17 हिब्रूका लेखकले येशू ख्रिस्ट मल्कीसेदेकको दर्जा बमोजिमको पुजारी हुनुहुन्छ भनी बताएका छन्। उहाँको पुजारी पद वंशमा आधारित नभई अधिकारमा आधारित छ। पुजारी पद राजकीय पद पनि हो। यसकारण येशूको पुजारी पदले अस्तित्वको नयाँ मार्गलाई स्थापना गर्दछ। हिब्रू 7:12 अनुसार पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। प्रधान पुजारीको रूपमा येशूसितै एउटा नयाँ करार लागू भएको छ। येशू हाम्रा प्रधान पुजारी हुनुहुन्छ र हामी हिम्मत साथ परमेश्वरको सामुन्ने जान सक्छौँ भनेर हिब्रू 4:16 बताउँछ। हामीले अब सांसारिक मध्यस्थकर्ताहरूद्वारा परमेश्वर कहाँ जानु पर्दैन। येशूले त्यो प्रखाल भत्काउनु भयो, बलिदान चढाउनु भयो, नयाँ करार स्थापित गर्नुभयो र परमेश्वरसित हाम्रो सम्बन्धलाई पुनर्स्थापित गर्नुभयो। हाम्रा प्रधान पुजारी येशूको कारणले गर्दा हामी परमेश्वर कहाँ जान स्वतन्त्र छौँ। आजको सुसमाचार वाचनको खण्ड यूहन्ना 21:15-22 हामीलाई अरूलाई नहेर्न तर ख्रिस्टलाई पछ्याउन प्रोत्साहन दिएको छ। यो संसारले त अन्धकारलाई मन पराउँछ, तर येशूको ज्योति भएर जिउने हो भने हामी येशूको पछि लाग्नु जरुरी हुन्छ। उहाँलाई पछ्याउनका लागि हामीले आफैलाई उहाँको सिद्ध उदाहरण अनुरूप बनाउन खोज्नुपर्छ। अरूलाई नहेरिकन ख्रिस्टको पछि लाग्नुपर्छ भन्ने विचार नै यूहन्ना 21:15-22 खण्डको मुख्य विषय हो, जहाँ येशूले पत्रुसलाई भन्नुभयो, मेरो पछि लाग। यूहन्ना 21:20-21 पदहरूमा हामी पत्रुसले प्रभु येशूबाट आफ्नो नजर हटाएको देख्छौँ। पत्रुस फनक्क फर्किए। सायद मेरो पछि लाग भन्ने प्रभुका शब्दहरू सुनेर पत्रुसको हृदयमा नयाँ आनन्द र प्रेम आयो। वास्तवमा येशूले भन्नुभयो, मेरो पछि लागिरह। पत्रुसले प्रभुलाई इन्कार गर्नुभन्दा अघि उहाँलाई पछ्याएका थिए। त्यसैले तिनले फेरि तुरुन्तै येशूलाई पछ्याउन थाले। तापनि तिनले केही समय येशूबाट आफ्नो नजर हटाएका पनि थिए। पत्रुसले किन प्रभुबाट आफ्ना नजर हटाए र पछिल्तिर फर्केर हेर्न थाले त? तिनले आफ्नो पछाडि कोही हिँडिरहेको सुने। त्यो व्यक्ति प्रेरित यूहन्ना थिए। यूहन्ना येशूको पछि लागेका थिए। पत्रुसले यूहन्नाको बारेमा येशूलाई सोधे, यो व्यक्तिको चाहिँ के हुने? अर्को शब्दमा भन्नुपर्दा प्रभु तपाईँले भर्खरै मलाई के हुनेछ भन्नुभयो, अब यूहन्नालाई चाहिँ के हुनेछ? प्रभुले पत्रुसलाई हप्काउनु भयो। तिनको काम उहाँलाई पछ्याउनु हो, तिनको जीवनलाई यूहन्नाको जीवनसित तुलना गर्नु होइन भनी उहाँले सम्झाउनु भयो। होशियार हुनुहोस्, जब तपाईँले प्रभुबाट आफ्नो ध्यान हटाउनुहुन्छ तब तपाईँले अरू मानिसहरूको जीवनलाई हेर्न र आफैलाई तिनीहरूसित तुलना गर्न थाल्नुहुन्छ। येशूलाई हेर्नु नै हरेक विश्वासीको लक्ष्य र बानी हुनुपर्छ। हिब्रू 12:1-2 लेखिएको छ, हामी हाम्रो सामु राखिएको दौड धैर्य साथ दौडौँ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हामीले हेर्नुपर्छ र हामीले येशूमा हाम्रो नजर राख्नुपर्छ। जब अरूद्वारा हाम्रो ध्यान भङ्ग हुन्छ त्यस बेला हामीले उहाँको सल्लाहलाई सम्झनुपर्छ। हामी अरूलाई हेरेर विचलित हुन्छौँ। प्रभु भन्नुहुन्छ, तिमीलाई त्योसँग के सरोकार छ? पत्रुसको ध्यान यूहन्नाको कारण भङ्ग भएको थियो र तिनले आफ्नो नजर येशूबाट हटाएका थिए।
हामी त्यसो नगरौँ, किनभने हामी पत्रुस झैँ येशूलाई पछ्याउन बोलाइएका छौँ। यसर्थ हामी आफ्नो कर्तव्यबाट पछि नहटौँ, किनभने हामीले माथिबाटको उच्च बोलावट पाएका छौँ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।